यो चाहिँ तालगाउँ कति सुन्दर छ यो तालगाउँ छक्कै यो झरना उतापट्टिबाट झरेर आएको मर्साङदी नदीको किनारमा बसेको स्विजरल्यान्डको कुनै ठाउँ जस्तो हामीले फोटोमा देख्ने बस्तीहरू जस्तो लाग्छ यो हेर्दा चाहिँ साह्रै सुन्दर अलौकिक ठाउँ छ यो तालगाउँ कटेर अघि बढियो यहाँ आएपछि थाहा भयो हामीले आज खाना खाएको छैन अर्थात् भोक लाग्यो मजाले अब यसअघि धारापानी भन्ने गाउँ पुगिन्छ धारापानीमा चाहिँ खाना खानु पर्ला मनाङको बाटो हिँडिराख्दा एउटा कुरा चाहिँ सहज छ प्राय एकाध घन्टामा कुनै गाउँ पुगिहालिन्छ हरेक गाउँमा होटल सुविधा रहन्छन् नै गाउँमा जति पनि घर हुन्छन् प्राय सबै होटलै हुन्छन् विदेशी पर्यटक धेरै पैदल हिँड्ने बाटो भएकोले पनि हो त्यो चाहिँ हामी एकै दिनमा मनाङ पुगिहाल्छौँ उनीहरू हप्तौँ पनि लगाइदिन्छन् त्यसकारणले होटलको चाहिँ समस्या पर्दैन कता पनि हेरौँ अहिलेको धारापानी गाउँमा हामीले खाना खान पाउँछौँ कि पाउँदैनौँ अब अहिले यो बर्खामा नि सबै खोलाहरू यो झरनाहरू बढेर ठुलो देखिने भएको छ ठिकठाकै हामी धारापानी पनि आयौँ क्या है यो धारापानी हो एकदमै भोक लागेको छ अब यहाँ थालमा होइन नाङ्लोमा चाहिँ भात खानुपर्छ कि भन्ने जस्तो अवस्था भएको छ अब यहाँ खाना सोधौँ यहीँदेखि नै दाजु खाना छ खाना छैन अरे यहाँ कहाँ पाउँछ अगाडि पाउँछ यहाँ छैन पहिलो प्रयास असफल भयो अब एकदमै भोकले साटेको अवस्थामा यता अगाडि यो पनि बन्द छ होटल प्रत्येक होटलमा बन्द छ यहाँनिर खाना छ दाजु खाना खाना छैन छैन यहाँ त खाना हन्टै भयो त हाम्रो त यहाँ प्रभु ब्याङ्कमा हो क्या एटिएम छ एटिएमबाट खाना निकाल्न मिल्ने यहाँ भिड छ यार यहाँ हुनसक्छ मनासको होटलमा मनासुलीसित पनि ल धारापानीमा चाहिँ हामीले लगभग 8-10वटा होटलमा सोद्धाखेरि यहाँनिर चाहिँ यो ह्याप्पी स्टे लेखेको होटलमा चाहिँ खाना चाहिँ रेडी छ तरकारीहरू सब्जीहरू बनाउनुपर्छ भनेपछि अब यहाँ खाना खाने भयो अब यो धारापानीको एउटा सम्झना मेरो के छ भने पहिले हामी मनास्तु सर्किट गऱ्यौँ जुन लार्के पास गरेर यो ठाउँमा निस्किन्छ उताबाट गोर्खाबाट लार्के पास गरिसकेपछि धारापानी निस्किने हो यहाँ केही अगाडि हामीले गाडी भेटेको थियौँ गाडी चढ्न पाएको थियो 17 दिन या 16 दिन पछाडि 16-17 दिन पछाडि गाडीको घुरघुर आवाज सुन्दाखेरि यस्तो खुसी लागेको थियो म त्यो हिमाल हिउँ तपाईँहरूले सायदै हेर्नुभयो होला मनास्लु लार्के पासको भिडियो हामीले त उता चुम भ्याली अनि यता नुब्री पनि सकेर आउँदाखेरि त यहाँ पहिलोपल्ट गाडी चढ्न पाइयो कति खुसी लागेको थियो अब चाहिँ हामी बाँच्यो भने जस्तो निकै मुस्किल पनि थियो अनि यहाँ धारापानीमा आएर सायदै खाना खाएको थियौँ होला हामीले अनि एउटा गाडीमा हामी चाहिँ तल बेसी सहरतिर गएको थियौँ त्यो सम्झना पनि छ यो धारापानीको अब यहाँ दाजुले खाना बनाउने हुनुभएको छ जाउँ एकछिन पानीले एकछिन भिजायो एकछिन रेनकोट पनि लगायो बस जाउँ भित्र ल आऊ कुन्दन सर अब एकछिन बसौँ विश्राम गरौँ यहाँ दाजु भित्र खाना बनाउनु सोच्दैन होला नि त बिजुली छोडो कि आएको छैन दाजु अचेल हजुर बिजुली छोडो ल हामीलाई त तल धारापानीदेखि यहाँसम्म त पानीले नै चुटिरह्यो यति चिसो ठाउँ यो अब कति 2600-2700 मिटर उचाइ होला यो ठाउँलाई चाहिँ कोतो भनिँदो रहेछ हात कठाङ्ग्रेर यस्तो भएको छ चिसो पानी परेपछि गाह्रो भयो अब यहाँबाट हुन चाहिँ मनाङ 2 घन्टामा पुगिन्छ चामेको नजिक छौँ हामी यहीँ अगाडि चामे छ सदरमुकाम लगभग यो चामे र यो नजिकै ठाउँ हो कोतोमा एकछिन विश्राम गर्नै पर्ने भयो किनभने पानी असाध्यै पऱ्यो एकछिन विश्राम गरेर मात्रै अघि बढ्छौँ धारापानी कटेपछि अत्याधिक वर्षा भयो यहाँ आइपुग्दा त केही कम भयो बरु बाटोमा असाध्यै धेरै पानी परेको थियो मौसम सुध्रने सुरसार छैन हुस्रु पनि छ केही माथिसम्म